के हो भने विभिन्न ढङ्गले चाहिँ यो कुराहरू छ यहाँ दासपोथाको कुरा अथवा नोकर राख्ने कुराहरू त्यसपछि ठुलाले सानालाई हेर्ने अथवा एकदम म घटाएको अथवा म अलिक सामन्त वर्गको हुँ भन्ने हेर्ने त्यहाँ बलात्कारसँग जोडेर ल्याएका कुराहरू धेरै कुराहरू चाहिँ यो फिल्मले उजागर गरेको छ र यो मैले सुरुमै यहाँसम्म निवेदन गरेँ जुना फिल्म आदिमा एउटा समाजको पूर्ण चित्रण गरिएको एउटा विषयवस्तु कथा यहाँ ल्याइएको छ हुन त यो कथा हो तर समाजको यथार्थ चित्रण गरेको छ र अगाडि नै हामी काका र म सँगै बसेका थियौँ भलाबिसारी गर्थ्यो वियोगान्तमा गयो कि यो वियोगान्त समाजमा वियोगान्त यही खालको प्रवृत्ति छ धेरै भाइ बहिनीहरू अहिले उठेर गइसक्नुभयो हामी समयको कारणले गर्दा उठेर गइसक्नुभयो उहाँले सुन्नुपर्ने कुरा के थियो आफ्ना परिवारमा पनि सचेतना दिनुहुनेछ बाबुआमालाई चोखो दाउ खाने कन्डामै खाने पर नसर्दै खाने नाममा जुनालाई जस्तै गरी गलत्याएर बिहा गरिदिँदा जुनाले भोगेका कठिनाई यहाँहरूले आफ्नो जीवनभरि बिर्सनुहुन्न होला भन्ने लागेको छ भने हामी यहाँ चाहिँ भने पनि पितृ सत्तात्मक देश भएको हुनाले समाज भएका हुनाले अझ बाहुन छेत्रीमा नै नि त्यो छ पहिला श्रीमानलाई खुवाउने अझ त्यहाँभन्दा पहिला के छ भने हेर्नु जल खाने चलन छ श्रीमानको खुट्टाको जल नखाइकन जाने भात नखाने चलन अझै पनि छ र यी हटाउनुपर्छ यी जाने सबै जनचेतना आउने जाने शिक्षाले हो र यस्तै यस्तै तरिकाहरू अझै हुँदा राम्रो हुन्छ किन श्रीमतीलाई त ढोगरे हुन्छ नि ढो गर्दैन संस्कार त यस्तो छ अब श्रीमतीको थालमा जाने भात खान्न तर श्रीमानको थालमा चाहिँ भात खाने भनेर त्यो बिहा गर्दाका दिन पनि गलाएर ल जुठो खुवाउने भन्छ कल्चरै त्यस्तो छ त अनि हामी के भनेर भएन है अब